हेलो नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईले देखिराख्नु भएको छ के लिएर आएको छु। हामीले एकदम वेट गरेको भर्खरै DJI ले निकालेको के अर्को FPV, त्यो पनि अवाटा भन्ने नयाँ ड्रोन लिएर तपाईको अगाडि लिएर आएको छु। यो भन्दा अगाडिको FPV मोडल जुन तपाईले देखिराख्नु भएको छ, यो मोडलले पनि एकचोटि तरङ्गै ल्याएको थियो बजारमा FPV को मार्केटमा भने। अब त्यसैको नयाँ मोडल अर्को आएको छ जसलाई चाहिँ सेम मोडल नभनेर हामीले अवाटा मोडल भनेर चिनिन्छ। र यो हेर्दाखेरि कस्तो छ त र कत्रो साइजको छ। यो भन्दा अगाडिको जुन FPV मोडल थियो जसलाई चाहिँ अनबक्सिङ गर्दाखेरि बट्टे एकदमै ठुलो साइज थियो भने त्यसबाट पनि हामी गेस गर्न सक्छौँ यो ड्रोन ठुलो थियो भने यो ड्रोन के छ सानो छ भन्ने कुरा हामी यो बट्टाको साइजबाट पनि बुझ्न सक्छौँ। अब ढिलो नगरौँ, यो बट्टाभित्र चाहिँ ड्रोन कस्तो छ हेरिहालौँ। हुन त मैले पनि हेरेको छैन, अब हेर्नै लागेको छु भने। र अहिले चाहिँ मैले अनबक्सिङको लागि चाहिँ अवाटा प्रो भ्यू मोडलको कम्बो प्याकलाई चाहिँ मैले चुज गरेको छु भने यो बट्टामा कसरी आउँछ। र बट्टा बाहिर हामी यसो हेर्दाखेरि यहाँ देखिरहेका छौँ, यहाँ चाहिँ गगल्स पहिलाको भन्दा डिफ्रेन्ट गगल्स चाहिँ हामीले यसमा पाउँछौँ। यो चाहिँ गगल्स 2 जसरी प्रो भ्यू पनि भनिन्छ भने यसमा चाहिँ हामीले रिमोटको ठाउँमा मोसन कन्ट्रोल पनि पाइरहेको छौँ, जसले गर्दा चाहिँ हाम्रो हातबाट मजाले कन्ट्रोल गर्न सकिन्छ भने यो सानो चिटिक्कै यो साइडमा चाहिँ तपाईँले ड्रोन देखिरहनु भएको छ भने बट्टा हेर्ने बित्तिकै यो मजाले थाहा भइहाल्छ। र यो साइडमा के छ ड्रोनको मात्रै छ भने यो भित्र के आउँछ इन द बक्स के छ भन्ने कुरो पनि हामीले जानकारी यसमा पाइरहेका छौँ। अब यसलाई चाहिँ हामी सर हेर्ने भने हाम्रो चाहिँ एन्ड्रोइड र एप्पलको दुईटै डिभाइसमा चाहिँ यसको एप्स डाउनलोड गरेर यसलाई कन्ट्रोल गर्न सक्छौँ। र यसलाई चाहिँ मोनिटरको रूपमा चाहिँ हामीले कन्ट्रोलको रूपमा चाहिँ हामीसँग भएको कुनै पनि स्मार्ट डिभाइसलाई युज गर्नुपर्ने छ, जसमा चाहिँ आइफोन पनि हुनसक्छ या एन्ड्रोइड कुनै पनि फोन हुनसक्छ। र यसलाई म अनबक्सिङ गर्ने क्रममा अब यसको प्लास्टिकलाई सर काटिहाल्छु यहाँनिर। र मैले प्लास्टिक काटिसकेको छु भने यसलाई म अनबक्सिङ गर्ने क्रममा छु। र मैले बट्टा भित्रबाट निकाल्दा यहाँभित्र पनि दुईवटा बट्टा रहेछ। एउटामा हामीले ड्रोनको पाउँछौँ भने एउटामा चाहिँ गगल्स 2 भनेर र मोसन कन्ट्रोलको एउटा बट्टा चाहिँ हामीले यसमा पाएका छौँ। र पहिला कुन चाहिँ हेरौँ भन्दाखेरि सबैभन्दा पहिला ड्रोन नै हेरौँ जस्तो लाग्यो मलाई। यो ड्रोनलाई पनि अब अनबक्सिङ गर्नु पऱ्यो। यसमा भएको पनि म प्लास्टिकलाई काट्दैछु। अब ड्रोनको डब्बा मैले अनबक्सिङ गरिसकेको छु भने त्यस्तै अब हामी अर्को बट्टालाई पनि खोलौँ। योभित्र के आउँछ भनेर हेर्दैछौँ हामी। दुईटै बट्टाको मैले प्लास्टिक निकालिसकेको छु भने मेरो यो साइडमा ड्रोन छ भने यो साइडमा ड्रोनको कन्ट्रोल भन्ने पनि हुन्छ, गगल्स 2 र हामीले मोसन कन्ट्रोल यहाँ पाउँछौँ भने दुईटैलाई मैले झट्ट बट्टा पल्टाइदिएपछि यहाँभित्र हेर्नुहोस् यहाँ के छ ड्रोन छ। अब यो ड्रोन मैले निकाल्दैछु, यो अहिलेको नयाँ FPV र हेर्दा एकदमै हुन्छ नि फ्युचरिस्टिक टाइपको। हामीले चाहिँ पहिला इङ्ग्लिस फिल्ममा हेरे जस्तो पुरा फाइटर प्लेन जस्तो किसिमको लुक्स यहाँ पाएका छौँ। यो टर्माइन एकदम हावा फ्याल्ने होइन, एकदम पङ्खा खत्रै छ यसमा चाहिँ यसो हेर्दाखेरि। र हेर्दा सोलिड पनि छ। बट्टाभित्र के आउँछ भने हामी हेरिरहेको छौँ। यो सबै म बाहिर राख्दैछु। एकछिन बट्टालाई पनि अब हामी साइड लगाइदिउँ। त्यस्तै यो भित्र पनि के आउँछ हामीले गगल्स यहाँ देखिरहेको छौँ। गगल्सलाई पनि म निकाल्दैछु, खोल्दैछु यहाँनिर। यो पहिला गगल्स भन्दा चाहिँ अलिकति यो सानो छ। र यो डब्बाभित्र अरू के छ यहाँ हेरिहालौँ। अब यो डब्बाभित्र हेर्दाखेरि हामीले धेरै कुराहरू छ यहाँनिर। जस्तो अब निकाल्दैछु म यहाँनिर, यो फिता पनि रहेछ यहाँनिर, यो यसको लागि होला। र यहाँभित्र हामी हेर्दा चाहिँ क्विक स्टार्ट गाइड पाएका छौँ, केही कागजहरू। त्यस्तै यो अघि मैले भनेको यो फिता जसलाई चाहिँ हामीले यो यस्तो लाएर यहाँ राख्नको लागि यो गगल्सको लागि यो भयो। त्यस्तै यहाँ हेर्नुहुन्छ भने गगल्सलाई हाम्रो ब्याट्रीसँग कनेक्सन गर्नको लागि चाहिँ केबलहरू यहाँनिर भयो यसरी। यसलाई चाहिँ हामीले एक साइड यहाँ जोड्छौँ र यसलाई चाहिँ हामीले गगलमा कनेक्सन गर्नुपर्ने हुन्छ। यहाँनिर यहाँ कनेक्सन गर्नुपर्ने हुन्छ। अब हाम्रो अगाडि मोसन कन्ट्रोल पनि छ। हुन त योभन्दा अगाडि तपाईँले मोसन कन्ट्रोल देखिसक्नु भएको होला। FPV चलाउन पहिला पनि आउँथ्यो भने ठ्याक्कै गन टाक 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 पुरा यो त फाइटिङ गर्ने किसिमको यहाँ रहेछ स्विच ट्रिगर। र यहाँभित्र अरू के आउँछ हेरिहालौँ। यो पनि हामी हेर्न गइरहेका छौँ यहाँनिर। लेन्स कभर यहाँ पाइरहेका छौँ। त्यस्तै यहाँ केबल एडप्टर यहाँनिर छ। टाइप सीबाट USB को केबल हामीले कन्भर्ट गर्ने एडप्टर हामीले यहाँ पाइरहेको छ, टाइप सीबाट USB को। र यो त हाम्रो गगल्सको प्याकमा आउने यो भयो भने अब हाम्रो ड्रोनको प्याकमा के आउँदो रहेछ अब हामी हेर्न गइरहेका छौँ। अब यहाँ हेर्नुहुन्छ भने एउटा, किनभने यो त ड्रोन हो, उडाएपछि यहाँ पङ्खा छ। पङ्खा कुनै पनि बेलामा हाम्रो जान सक्छ भनेर एउटा एक्स्ट्रा पङ्खा पनि हामीले यहाँनिर पाउने रहेछौँ। क्युट छ एकदम। एक्स्ट्रा दुईवटा पाउँदछौँ फ्यान हामीले। यसलाई चेन्ज गर्नको लागि हामीले चाहिँ यहाँ टुल्स पनि हामी सँगै पाउँछौँ। र यहाँभित्र हेर्ने भने अर्को केबल पनि यहाँनिर छ। यसमा चाहिँ हेर्नुहुन्छ भने दुईटै टाइप सी पोर्ट भएको केबल यसमा पाउँछौँ। अब यो के रहेछ यो पनि हेरिहाल्नु एक्चुअली। र यहाँ हामीले हेर्ने हो भने एकदम गजबको चिज पाएको छौँ। र यो चाहिँ हेर्ने भने हामीले यो चार्जिङ एडेप्टर पनि पाएको छौँ। यसमा चाहिँ हामीले यहाँ टाइप सी यहाँनिर लगाउने भयो भने
मेरो विचारमा यो ब्याट्री निकालेर यहाँ राखेर चार्ज गर्नुपर्ने रहेछ है। यस्तो चाहिँ हामीले पहिला हेर्ने इङ्ग्लिस मुभीहरूको टर्मिनेटर मुभीहरूमा जस्तो देखिने किसिमको चाहिँ प्लेन स्वाट उड्ने किसिमको चाहिँ टर्माइन जस्तो राखिएको चाहिँ यहाँ फेनहरू राखिएको चाहिँ ड्रोन यो छ। र ब्याट्री निकालिसकेपछि खास यसको वेट पनि केही पनि छैन, तर यसको जुन यो वरिपरि जुन यो कभर गरिएको छ, जुन यो पङ्खाले जुन कभर गरिएको छ, जुन टर्माइनलाई कभर गरिएको छ, यो चाहिँ एकदमै स्ट्रङ छ, जसले गर्दाखेरि चाहिँ यो डाङ्गै काहीँ ठोकिहाल्यो भने पनि हत्तपत्त बिग्रेला जस्तो चाहिँ लाग्दैन। उयो त्यस्तै एकदम मेजर एक्सिडेन्ट भयो भने मात्रै हो, नभए चाहिँ त्यस्तो टेन्सन लिनुपर्ने चाहिँ यसमा केही पनि रहेनछ। र हामी तलपट्टि हेर्दा हामीले सेन्सरहरू पनि देखिरहेछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो ड्रप गर्नलाई तल उतार्नलाई सजिलो हुन्छ। र यहाँ अगाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ क्यामेरा यहाँनिर राखेको रहेछ, जुन चाहिँ सिङ्गल एक्सेस क्यामेरा जस्तो मात्रै देखिन्छ। यो चाहिँ हामीले नर्मली अरूमा चाहिँ 3 एक्सेस क्यामेराहरू देखिरहेको छ, जसमा स्टेबलाइजेसन हामीले धेरै पाउँछौँ भने यो चाहिँ ड्रोन आफै स्टेबलाइजेसन हो। यो किन कुद्दाखेरि पनि यस्तो यस्तो भएर कुद्ने भएकोले गर्दा यसबाट निस्किने जुन भिडियो हुन्छ, यसले किन्ने जुन एकदम स्पोर्ट्सी मुडहरू हुन्छ, जुन चाहिँ हामीले अर्को ड्रोनबाट खिच्यो भने चाहिँ के हुन्छ भने जति गरे पनि एकदम सिधै स्टडी तपाईँले भिडियो पाउनुहुन्छ भने यसबाट खिच्ने भिडियोलाई चाहिँ अलिकति मुभमेन्ट अनुसारले तपाईँले पाउनुपर्ने भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ त्यो लेभलको 3 एक्सेस गिम्बल यसमा राखेको छैन भने यसमा चाहिँ नर्मल एक्सेस नै तपाईँले पाउनुहुन्छ, जुन चाहिँ रोटेट गरेर तल माथि चाहिँ गर्न मिल्ने रहेछ। यसले यसरी माथिपट्टि पनि खिच्न मिल्दो रहेछ भने तलपट्टि पनि खिच्न मिल्दो रहेछ। र अरू नर्मली ड्रोनहरूमा चाहिँ हामीले नर्मली तल मात्रै खिच्थ्यौँ भने माथि त्यति धेरै खिच्न सक्दैन थियो भने यसमा चाहिँ माथिपट्टिको भिडियो पनि खिच्नु पऱ्यो भने चाहिँ यो ड्रोनबाट उडाएर हामीले माथिपट्टि पनि खिच्न सक्छौँ। यसमा ब्याट्री हालिसकेपछि चाहिँ अलिकति हेभी लुक्स यसमा पायो। र यसलाई अन गर्नु पऱ्यो भने चाहिँ यो ब्याट्रीको साइडमा यहाँ छ स्विच, यसलाई दुईचोटि हामी अरू ड्रोन जस्तै अन गरेपछि अन हुन्छ। यो ट्र्याकको अन पनि भइसक्यो, टटट आवाज पनि आयो यसमा। र यसरी यसलाई हामीले अन गर्छौँ। र यो ड्रोनलाई चाहिँ हामी नर्मली एक्टिभेट नगरिकन चल्दैन। यसको लागि चाहिँ तपाईँले एप्स पनि डाउनलोड गर्नुपर्ने हुन्छ भने यो चाहिँ एन्ड्रोइड र iOS दुईटैमा तपाईँले एप्स यसको पाउनुहुन्छ। र यो ड्रोनको विशेषताको कुरा गर्नु पर्दाखेरि यो ड्रोनले के खिच्छ भन्दाखेरि 4K, त्यो पनि 100 फ्रेम, 60 फ्रेम होइन 100 फ्रेमको भिडियो यसबाट हामी निकाल्न सक्छौँ। र यसलाई हामीले इन्डोर र आउटडोर दुईटैतिर चलाउन मिल्छ। र यसमा चाहिँ एकदम मजाले प्रोपेलर गार्ड यसमा राखेको छ, जसले गर्दाखेरि चाहिँ अब्स्टेकल सेन्सर डाउनलोड मात्रै भए पनि हामीले कुदाउँदाखेरि एक्सिडेन्टको डर या प्रोटेक्सन चाहिँ एकदम यसमा राम्रो छ। र यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि करिब 6.2 माइल भनेको करिब 10 किलोमिटरसम्म टाढा यसलाई फ्लाइङ गर्न सक्छौँ भने यसको चाहिँ स्पिड मोड 3टा छ, जसमा चाहिँ हामीले करिब 25 किलोमिटरदेखि लिएर 100 किलोमिटर स्पिडसम्म पनि यो ड्रोनलाई फ्लाइङ गर्न सक्छौँ। र एकचोटि फुल चार्ज गरेपछि यसलाई करिब 18 मिनटसम्म चाहिँ हामीले यसलाई उडाउन सक्छौँ, जसले गर्दाखेरि हामीले चाहिने भिडियो मजासँग यसले लिन सक्छौँ। अब हामीलाई अबटा किन चाहियो त? हुन त हामी धेरैजनाले घरमै बसेर कस्टमाइज FPV पनि ड्रोनहरू बनाइरहेका छौँ, जसबाट हामीले भिडियो पनि लिइरहेका छौँ र धेरैले राम्रो भिडियो सुट पनि गर्नुभएको छ। र त्यसमा धेरैभन्दा धेरै तपाईँको मेहनत पनि लागिरहेको छ, जसले गरे पनि धेरै टाइम चाहिँ हामीले फ्लाइङ टाइम त्यसबाट लिन सकिरहेको छैन। र त्यसमा धेरैभन्दा धेरै चाहिँ एक्सिडेन्ट हुने चान्सहरू पनि एकदमै धेरै छ र कन्ट्रोल गर्नलाई पनि अलिक गाह्रै छ। र यति सिस्टमेटिक किसिमले अहिले तपाईँले पहिला देख्नु भएको FPV भन्दा पनि अझ क्युटसँग, राम्रोसँग र यति मजाले टाढासम्म लगेर फ्लाइ गर्न पनि मिल्ने र एकदमै स्पिड पनि उडाउन मिल्ने किसिमको चाहिँ अब FPV आएको छ, जसले गर्दाखेरि तपाईँ एकदमै हाई स्पिड एक्सन सुट गर्नको लागि एकदमै पर्खिराख्नु भएको थियो, त्यो किसिमको टेस्ट चाहिँ तपाईँले लिन खोजिराख्नु भएको थियो भने तपाईँले बनाएको FPVबाट तपाईँले काम दिइरहेको छैन भने चाहिँ अब तपाईँले DJI को यो अवता भन्ने मोडलबाट मजाले त्यस्ता किसिमका भिडियोहरू सुट गर्न सक्नुहुन्छ। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी चाहिएमा तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा तपाईँले क्लिक गर्नुपर्ने यो प्रोडक्ट सम्बन्धी अझै धेरै इन्फर्मेसन साथसाथै प्राइस र तपाईँले अनलाइन अर्डर पनि त्यहीबाट गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले प्रोडक्टलाई लिन सक्नुहुन्छ। यो त ड्रोन र कम्बो सेट भयो भने यदि तपाईँले यो सेट लिएर पनि तपाईँको फ्लाइङ टाइम तपाईँलाई पुग्दैन भने तपाईँले छुट्टै ब्याट्री किट पनि तपाईँले लिन सक्नुहुन्छ, जुन हाम्रो स्टोरमा पनि आइसकेको छ, जसमा तपाईँले एक्स्ट्रा 2टा ब्याट्री र एउटा चार्जर पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले 18 त्यहाँको हिसाबले तपाईँले ब्याट्री पावर पाउनुहुन्छ, जसबाट खिच्ने तपाईँको भिडियो सुट मजाले गर्न सक्नुहुन्छ। र यो तपाईँ अलिक टाढा ठाउँ जानुभएको छ, हाई अल्टिच्युडमा जानुभएको छ, तपाईँको ब्याट्री धेरै ड्रेन हुन्छ र चार्ज गर्ने तपाईँले समय पुग्दैन भने त्यो बेलामा तपाईँले यस्तो किट पनि लिन सक्नुहुन्छ, या किट चाहिँ तपाईँले कम्बो प्याक पनि लिन सक्नुहुन्छ। र यो त थियो तपाईँलाई आज ड्रोन एभटा सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउँछु। तबसम्म मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथै बेल आइकन पनि अन गर्नु होला। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते। फेरि अर्को भिडियोमा भेट्ने नै छ।